अलिकति सकिनु छ अलिकति दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले पहिलोचोटि ऐतिहासिक स्नुकर च्याम्पियनसिप आयोजना गरिरहेको छ र काठमाडौँ महानगरपालिका र स्नुकर्स नेपाल स्नुकर्स एसोसिएसनमा यो एसोसिएसनको सहकार्यमा यो गेम हुँदैछ अहिले। त्यो पनि काठमाडौँको एकदमै राम्रो ठुलो होटल, पाँच तारे होटल एभरेस्ट होटलमा। दर्शकवृन्द, आज हामी तपाईँलाई देखाउँदैछौँ काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह पनि यो ऐतिहासिक खेल जुन काठमाडौँ महानगरपालिकाले आयोजना गरेको छ त्यसको लागि प्रमुख अतिथिको रूपमा यहाँ उपस्थित हुनुहुन्छ। सबैलाई चकित पार्नुभयो होइन, फाइभ स्टारमै गर्नुभयो तपाईँहरूले, जसरी बाचा गर्नुभएको थियो त्यसरी नै होइन, एउटा सपना पनि थियो मेरो। हामी इन्टरनेसनल खेल्न जाँदाखेरि जहिले पनि हामीले फाइभ स्टारमा खेल्छौँ त्यो फिल हाम्रो खेलाडीलाई अहिले पनि दिनुपर्छ। त्यो फिल आयो भने बल्ल चाहिँ यहाँ हामीले यो बानी राख्यो भने चाहिँ इन्टरनेसनल पनि यिनीहरूलाई खेल्न सजिलो हुन्छ, भेन्यु पनि काउन्ट हुन्छ, भेन्यूको इन्भाइरोमेन्ट पनि काउन्ट हुन्छ भनेर हामीले एकदमै जमर्को गरेर यसलाई गरेका छौँ। सायद सायद सफल हुँदैछ जस्तो लाग्छ मलाई। महानगरको नेतृत्वको टिमले ब्यालेन्स आएको साँच्चै इतिहास रचेको भनिरहेको हामीले गाई गाई सुनिरहेको छौँ, इतिहासै रचेको हो भन्न मिल्छ कि मिल्दैन टक्कै भन्नु? अभियसली अहिले देखिएको उसमा चाहिँ इतिहासै रचेको भन्न मिल्छ, किनकि उहाँले मैले अहिले पनि भने खेलकुद क्षेत्रमा हेर्नु, स्वास्थ्य क्षेत्रमा हेर्नु, शिक्षा क्षेत्रमा हेर्नुहोस्, तपाईँको सबै क्षेत्रमा चाहिँ तपाईँको बिस्तारी चाहिँ राख्नु भएको छ, अहिले तपाईँको चाहिँ अगाडि बढिराख्नु भएको छ, अनियमितता भ्रष्टाचारको विषयमा भन्नुहोस् असाध्यै राम्रो काम अगाडि बढाइराख्नु भएको छ। त्यस हिसाबले पनि हामी चाहिँ उहाँले चाहिँ अभियसली नै राम्रै नै गरेर राख्नु भएको छ भन्ने लाग्छ। फाइभ स्टार होटेलमा काठमाडौँ महानगरपालिकाले गर्छ, केन्द्र सरकारले गर्न सकेको काम यति पनि बालेन्साको चर्चा छँदैन। सरकारले त अस्ति क्रिकेट देख्नु भएन, स्नोकरमा छैन नि लगानी, त्यही त होइन न। अब केन्द्रमा त अस्ति तपाईँले सुनिहाल्नुभयो, चेस खेल्ने त्यसपछि लुडो खेल्ने मात्रै बजेट छ भनेर मन्त्रीज्यूले बोलेको पनि तपाईँहरूले सुन्नुभयो, बिचरा त्यो नै अवस्था छ। तर काठमाडौँ महानगरपालिकाले जसरी अस्ति तपाईँलाई थाहा छ क्रिकेटको गेम हामीले देखायौँ, म तिनकुनेमा परेको थिएँ, तिनकुने ग्राउन्ड हेर्नेमा परेको थिएँ, कोही टुडी खेल कोही हाडी गाउँ भनिसकेपछि हामी गेमलाई एकदम माया गर्ने मानिस हो। त्यसैले गर्दाखेरि गेमले गरेर नै संसारलाई चिनिन्छ, खेलाडीले गरेर आज संसारमा धेरै देशहरू चिनिएका छन्। मेसीले गरेर तपाईँको अर्जेन्टिना चिनिएको छ, रोनाल्डोले गरेर तपाईँको ब्राजिल चिनिएको छ, पोर्चुगल होइन, अर्को रोनाल्डोले गरेर तपाईँको पोर्चुगल चिनिएको छ। हिजो जिदाने जिदानले 1994 तपाईँको वर्ल्ड कप जिताउँदाखेरि फ्रान्सलाई त्यति माथि पुऱ्यायो भनेपछि खेल भनेको चाहिँ त्यस्तो हो क्या हो। त्यो हिसाबले गर्दाखेरि खेललाई माया गरौँ, सम्मान गरौँ। भिआइपी स्ट्यान्डर्ड गेम हुनाले यो अनि इन्टरनेसनल हामीले जुन फर्स्ट टाइम यो टुर्नामेन्ट गर्दैछ यो चाहिँ हाम्रो इन्टरनेसनल लेभलको हो, यो चाहिँ हाम्रो लाइफ पनि गएर हुन्छ। अनि जुनै पनि यस्तो ठुलो गेम गर्दाखेरि चाहिँ बाहिर पनि यो चाहिँ फाइभ स्टारमा अथवा होटेलमा खेलाउँछ कि यो गेम चाहिँ। अब 25 लाखले पुग्ला त यहाँ त निकै ठुलो शुल्क हुन्छ नि फाइभ स्टार होटेलको त, 25 लाख मात्रै दिएको छ महानगरले, कसरी म्यानेज गरिराख्नु भएको छ? होइन, अब हामीलाई यसो हाम्रो 32 लाखको योजना थियो, उसमा चाहिँ नि 25 लाख महानगरले हाल्ने, अरू 8% हामीले हाल्ने पर्ने कुरा छ। त्यसमा अब एक दुईजना यसो सङ्घ संस्था क्लबहरूले यसो हामीले सहयोग पनि माग छौँ। जति मिडियामा हल्ला छ बालेन्साले केही गरेन, साथ सपोर्ट गरेन सदस्यलाई अध्यक्षलाई, साथीको त्यो गलत हो कि सही हो भनिदिनुहोस् त्यतिखेर। मलाई चाहिँ त्यस्तो लाग्दैन होइन, अरूलाई कसैलाई लाग्यो होला, तर मलाई चाहिँ विकास निर्माणको कुरादेखि पनि अनि एउटा खेलकुदको चाहिँ कुरा गर्दाखेरि पनि मेयर बालेन शाहले हाम्रो चाहिँ मेयर सुन्दर डङ्गलज्यूले चाहिँ एउटा चाहिँ युवाको भावना उहाँले बुझ्ने, युवा हुनुहुन्छ, युवाको भावना बुझ्नुहुन्छ। यो स्नुकर गेम कतिको पपुलर छ उहाँहरूलाई पनि थाहा छ, उहाँहरूले चाहिँ खेलेको पनि छ, मेयर साहबले त खेलेको पनि जस्तो लाग्छ। त्यही भएर पनि यसलाई बुझेर यसको विषयमा हामीले चाहिँ एकदमै ब्रिफिङ गर्दाखेरि उहाँले चाहिँ एकदमै मन पराएर यो गेम चाहिँ गरौँ, यो गेम चाहिँ अहिले युवाहरूले एकदम मन पराएको गेम, एकदमै चाहिँ सानो ठाउँमा खेल्ने गेम, यो एउटा चाहिँ 72 स्क्वायर फिटमा खेल्ने गेम तर वर्ल्डको सबभन्दा महँगो गेम, यसलाई बुझेर पनि उहाँहरूले यसमा चाहिँ आफ्नो एउटा चाहिँ राख्नुपर्ने जुन बजेट थियो त्यो राखिदिनु भएको छ। हामी केन्द्रसँग एकदम खुसी पनि छौँ, त्यही अनुसारको उहाँको सोच अनुसार उहाँले जे सोच्नु भएको छ त्यही अनुसार पनि हामीले जहाँसम्म लाग्छ यो फाइभ स्टारमा गर्न हामी सफल पनि भएको छौँ र हाम्रो उहाँले गर्दा हाम्रो सपना पनि साकार भएको छ। यो जुन महानगरले पहिलोचोटि यस्तो राम्रो ठुलो कार्यक्रम गरेर त्यसलाई सक्सेस गर्नु हो नि त हाम्रो त युवाहरू छ। मेयर साहबले के भनिराख्नु भएको छ? मेयर साहब यतिकै मिडियामा बोल्नुहुन्न, के भनिराख्नु भएको छ यो कार्यक्रमलाई लिएर? अनि मेयर साहब पनि एकदम उत्साह हुनुहुन्छ युवाहरूको जुन एउटा समूहलाई, मैले हामीले एकदम मेयर साहबसँग यो गर्दा पनि धेरैचोटि मिटिङ बसी मेयर साहबसँग धेरै बस्दाखेरि मेयर साहब यो यस्तो यस्तो हो, यो गेम भने यस्तो हो, अहिले युवाहरूले एकदम रुचाएको गेम मध्येमा पनि यो र अनि त्यसमा चाहिँ इन्टरनेसनलमा पनि एकदमै सबैतिर राम्रो यो एकदमै
एउटा स्ट्यान्डर्ड गेम छ यसलाई चाहिँ गरौँ भन्दाखेरि अनि मेरसाड गरेर नि हुन्छ ल यो गेम गरौँ भनेर स्वीकृति लिएर त्यसपछि तपाईँको चाहिँ अहिले स्नुकर एसोसिएसनले नै चाहिँ हामी आइसकेपछि यो पहिलोचोटि हो त्यस कारणले हामीले हाम्रो मेयरसाडलाई अथवा महानगरपालिकालाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ र सबै युथहरू पनि असाध्यै खुसी भएको छ जुन बालन शाहले चाहिँ भनौँ न महानगरपालिकाले जुन क्रियाकलाप गरेको छ यो खेल क्षेत्रमा मात्रै होइन कि शिक्षा क्षेत्रमा हेर्नुहोस् खेल क्षेत्रमा हेर्नुहोस् स्वास्थ्य क्षेत्रमा हेर्नुहोस् तपाईँको विभिन्न चाहिँ तपाईँको बजारहरूको व्यवस्था गर्नु सबै चाहिँ एउटा चाहिँ अलिक सिस्टमेटिक ढङ्गले गएको चाहिँ हामीले चाहिँ महसुस गरेको छौँ र अझ बढी चाहिँ उहाँले गर्नुहुन्छ भन्ने हाम्रो चाहिँ चाहना छ जुन जुन खेल क्षेत्रमा राख्नुभयो यसको लागि चाहिँ विशेष धन्यवाद छ यो हामीले विभिन्न बोर्डहरू देखिरहेको छौँ कतिपय चर्चा भइरहेको छ त इन्टरनेसनल कम्पिटिसन हुँदाखेरि यस्तै खालको सेटअप हुन्थ्यो नेपालमा पनि यस्तो देख्दाखेरि अचम्म परेको छ सबै जनताहरू कसरी सम्भव भयो सबै तयारी यो चाहिँ हामीले के गर्यौँ भन्दाखेरि यसमा चाहिँ अहिले तपाईँलाई भन्नुपर्दा दुईवटा चाइनिज बोर्ड र चाहिँ दुईवटा चाहिँ इन्डियन बोर्ड छ हामीलाई चाहिँ प्रायः गरेर अब नेपालमा चाहिँ इन्डियन बोर्ड अलिक फेमस छ तर हामी बाहिर जाँदाखेरि चाहिँ हामी चाहिँ स्टार टेबलमा खेल्ने यो भएकोले चाहिँ खेलाडीलाई दुइटै टेबलको फिल होस् भनेर चाहिँ हामीले चाइनिज टेबल दुइटा र इन्डियन टेबल दुइटा राखेका छौँ प्रायः हाम्रो नेपालमा चल्ने एसवान टेबल चल्छ चल्न चाहिँ होइन तर बाहिर चाहिँ इन्टरनेसनलमा तपाईँहरूले यसो बुझिदिनुहोस् बाहिर इन्टरनेसनल जाँदाखेरि चाहिँ इन्डियन भन्दा पनि मलाई जहाँसम्म लाग्छ हामी स्टार टेबलमा खेल्ने भएको अरे त्यो दुइटै टेबलको फिल चाहिँ खेलाडीलाई आउनुपर्छ यो अहिले टप हुने खेलाडीलाई यो दुइटै टेबलको फिल होस् भनेर यो दुई टेबल राखिया छ हामी चाहिँ दुई राउन्ड पछि चाहिँ हामी सायद दुइटा टेबल निकालेर हामी चाहिँ एउटै टेबलमा गर्छौँ अब महानगरले त यत्रो ठुलो होइन स्नोकर च्याम्पियनसिप आयोजना गर्यो केन्द्र सरकारबाट कतिको सहयोग छ स्नोकर एसोसिएसनलाई तपाईँहरूलाई झुटै नभएर भन्नुपर्दाखेरि हामी राष्ट्रिय खेलकुदसँग आबद्ध भएको 2052 सालमा हामी 33 नम्बरमा दर्ता भएको चाहिँ स्टु गर्छौँ हाम्रो विभिन्न चाहिँ सिनियरहरू यसलाई चलाएर पनि आए धेरै चाहिँ आफ्नो मिहिनेत गरेर यसलाई चाहिँ अगाडि बढाए म आउँदै गर्दाखेरि मैले पनि कतिचोटि चाहिँ यसको विषयमा बोल्दै गर्दाखेरि पहिला हामी तपाईँहरू आफै पनि बुझ्नुहुन्छ अहिले स्नुकरको यति चाम बढ्या छ कि सायद काठमाडौँमा मात्रै 300-350 क्लब होला त्यो अनुसार तपाईँले आफैले बुझ्नुहोस् यो गेम कति चल्या छ तर विडम्बना भन्छु म चाहिँ यो गेमलाई चाहिँ राष्ट्रिय गेममा पनि नराख्नु चाहिँ अलिकति विडम्बना जस्तो पनि लाग्छ मलाई होइन उहाँहरूले चाहिँ बुझिदिनुपर्ने हो यो चाहिँ खेलाडी युवाहरूले मन पराएको हिसाबले पनि उहाँले यो गेमलाई राख्नुपर्ने हो हामी नवराष्ट्रमा एकदम बारम्बार चाहिँ राख्नमा पहल पनि गरेका थियौँ तर हामी सफल पनि भएनौँ पाँचौँ राष्ट्र छैटौँ राष्ट्रमा चाहिँ म आफै पनि चाहिँ यो गेम खेलेको थिएँ पाँचौँ राष्ट्र छैटौँ राष्ट्रको चाहिँ म आफै गोल्ड मेडलिस्ट पनि हुँ सातौँ राष्ट्रमा आएर यो गेम हुन सकेन सङ्घको कन्ट्रोभर्सीले गर्दा आठौँ राष्ट्रमा यसलाई हटाइयो नौ राष्ट्रमा हामीले बारम्बार हामी आइसिएफसी भन्दाखेरि पनि यो सतहत्तर जिल्लामा पपुलर छ यसलाई युवाले मन पराएको खेल हो यो चाहिँ एकदमै चाहिँ युवाहरूले चाहिँ यो ब्याङ्कर्सहरूले कुनै पनि लाइनबाट मन पराएको खेल यो चाहिँ एकदमै धनी धडाले खेल्ने गेम या चाहिँ एकदम भित्र एकदम चाहिँ सानो कोठामा खेल्न मिल्ने भनेर कति भन्दाखेरि पनि चाहिँ अब राख्नु भएन उहाँको पनि केही समस्या होला त्यो चाहिँ हामी पनि बुझ्छौँ त्यही पनि तपाईँहरूको मिडिया मार्फत यसलाई चाहिँ दसौँ राष्ट्रमा पनि यसलाई समावेश गरिपाउँ भन्ने चाहिँ हाम्रो एकदम इच्छा पनि छ साइड गर्नु पनि हुन्छ हुन्छ धन्यवाद धन्यवाद धन्यवाद